आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात, ओम आदि। म राजु अधिकारी। परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका विभिन्न वाणीहरूलाई, ज्ञानमय अमृतहरूलाई हामी यहाँहरूको बीचमा निरन्तर रूपमा पस्कँदै आइरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका केही विशिष्ट आध्यात्मिक वाणीहरूको साथमा हामी उपस्थित भएका छौँ। आत्मा, परमात्मा, अध्यात्म क्षेत्रमा बारम्बार लिइने नामहरू हुन्, उच्चारण गरिने शब्दहरू हुन्। त्यस्तै जन्म, मृत्यु, पुनर्जन्म, अध्यात्म क्षेत्रमा बारम्बार चिन्तन मनन गरिने विषयवस्तु हुन्। त्यस्तै संस्कार, मुक्ति, मोक्ष, प्रारब्ध, भाग्य, यी विषयहरू पनि धर्म अध्यात्मको शब्दावलीमा निरन्तर प्रयोग गरिन्छ। तर यी शब्दहरूको के उच्चारण मात्रै गरेर हामी त्यसको लाभ लिन सक्छौँ? सक्दैनौँ। यी शब्दहरू उच्चारण र वाचन गरेर मात्रै होइन, वास्तवमा आत्मा र परमात्मा जस्ता शब्दहरूको अनुभूति गऱ्यौँ भने मात्रै त्यसबाट हामी लाभान्वित हुन सक्छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले यस्तै यस्तै व्यवहारिक अध्यात्मका दृष्टान्त, उपदेश र गुरुबाणीहरू हामीलाई दिँदै आउनुभएको छ। आउनुहोस्, आजको श्रृङ्खलामा परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएको परमात्मा, आत्मा र जीवन व्यवहार सम्बन्धी एक गुरुबाणी श्रवण गरौँ। परमात्माको कृपा यो जीवनका हर दिन नयाँ छन्। भोलिको दिन कसैले देखेको छैन, तसर्थ सधैँ आउने भोलि नै हाम्रो जीवनको नयाँ दिन हुनेछ, जुन हिजोभन्दा फरक ढङ्गले अपेक्षा गरी नयाँ दिन बनी हामी बीच हुनेछ। वास्तविकतामा उभिएर हेर्ने हो भने तपाईँ हामी वर्तमानमा हुन्छौँ र गएको हिजो र भोलिको भविष्यको बीचको कडीमा उभिएको अस्तित्व नै वर्तमान हो। परमात्मा, प्रभु, परमेश्वरको कृपा भनौँ कि तपाईँ हाम्रो अगाडि आउने जुन दिन हो त्यो हर दिन नयाँ हुनेछ। भोलिको दिन कसैले पनि देखेको छैन। तपाईँ हामी एकछिन पछाडिको समयलाई पनि देख्दैनौँ। हामी अतीन्द्रिय क्षमतायुक्त छैनौँ। कसैमा अतीन्द्रिय क्षमता हुन्छ, उसले आफ्नो भविष्य देख्न सक्छ। तर तपाईँ हामी सामान्य मनुष्य, सामान्य इन्द्रिय क्षमताले भोलिको दिन देख्दैनौँ। तसर्थ भोलि आउने हाम्रा हर दिन नयाँ हुनेछन्। एउटा सानो भनाइ नै छ। एकजना व्यक्ति कुनै जागिरका लागि अन्तर्वार्ता दिन गए। उनलाई सोधियो, तपाईँ हाम्रो कम्पनीमा जागिर खानुभयो भने के गर्नुहुनेछ? उसले आफ्ना योजनाहरू बतायो र उसलाई फेरि सोधियो, तपाईँको 10 वर्ष पछाडिको योजना के हुनेछ? यो प्रश्न सुनेपछि ऊ यसै रमाउन, खुसी हुन थाल्यो। ओहो, के म 10 वर्ष बाँच्ने छु? के मेरो आयु 10 वर्ष जानेछ? यो प्रश्नले उसलाई यसै आह्लादित बनायो। अनि ऊ अन्तर्वार्ता पुरा नगरिकन त्यो आशावादिता बोकेर फर्कियो भनिन्छ। त्यसै गरी तपाईँ हामी लामो समय, लामो भविष्य, आगतमा लामो युग बाँच्ने यदि निश्चित हुने हो भने तपाईँ हामी साँच्चै नै आनन्दित हुन्छौँ। तर पनि त्यो निश्चितता नहुँदै पनि हामीले आनन्दित हुन सक्नु नै अध्यात्म हो। तसर्थ परम पूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउनुहुन्छ कि सधैँ आउने भोलि नै हाम्रो जीवनको नयाँ दिन हुनेछ। यसर्थ हरेक दिनलाई उज्जवल, स्वर्णिम र आशावादी दिनको रूपमा लिने हो भने हिजोभन्दा हामी आशावादी, थप सकारात्मक, थप उमङ्गयुक्त, उत्साहयुक्त भएर बाँच्नेछौँ। र हिजो जुन रीतिले, जुन तरिकाले जीवन बाँच्यौँ, भोलिको आशावादिताले आजको जीवनलाई अझ परिष्कृत बनाइदिन्छ र फरक ढङ्गले अपेक्षा गरी, आशा गरी, प्रयास गरी हामी नयाँ दिनलाई स्वागत गर्नेछौँ र भोलि आउने हरेक पल, हरेक दिन हामी बीच नयाँ समय बनेर आउनेछ। नयाँ लुगाले हामीलाई आनन्द दिन्छ। नयाँ मोबाइल, नयाँ यन्त्र, नयाँ उपकरणले हामीलाई खुसी दिन्छ। नयाँ व्यक्तिसँगको चिन्जान, नयाँ व्यक्तिसँगको प्रेम, नवीन विवाह, नयाँ सम्बन्धले हामीलाई रमाइलो दिन्छ, आनन्द दिन्छ। त्यसै गरी नयाँ आउने समय र दिनलाई स्वागत गर्दै हामी आनन्दित हुने हो भने हामी पक्कै पनि आध्यात्मिक यात्रामा, धार्मिक यात्रामा, जीवन दर्शनको यात्रामा अगाडि बढ्न सक्नेछौँ। यस्तै भावले भरिपूर्ण परम पूज्य बालयोगी आदित्यज्यूको गुरुवाणी हामीले भर्खरै श्रवण गऱ्यौँ। जब हामी
अन्जान बाटोमा हिँड्छौँ, नयाँ ठाउँमा जान्छौँ, नयाँ बाटो हिँड्छौँ, हामीलाई असजिलो, अप्ठ्यारो, लामो लाग्न सक्छ। किनभने त्यो पहिलो पटक हामी हिँड्दैछौँ, तर हिँडिसकेपछि त्यो फेरि सजिलो हुन्छ। त्यसै गरी भोलि आउने दिन हामीलाई अनौठो लाग्न सक्छ, तर आज हामी आशावादी भयौँ, सकारात्मक भयौँ र प्रयत्नरत रह्यौँ भने भोलिको दिनलाई आजको भन्दा र हिजोको भन्दा थप अर्थपूर्ण र फरक ढङ्गले हामी उपभोग र उपयोग गर्न सक्छौँ। यसर्थ पूज्य बालयोगीले हामीलाई सम्झाउनु भएको छ कि भोलिको दिनलाई हामी फरक ढङ्गले अपेक्षा गरौँ, त्यसरी आउनेछ र फरक ढङ्गले हामी त्यो समयलाई निर्वाह गर्नेछौँ। त्यसै गरी फरक अनुभवका साथ हाम्रो बिचमा रहनेछ। पूज्य बालयोगी आदित्यज्यूले यस्तै यस्तै अनेकौँ व्यावहारिक गुरुवाणीहरू दिनुभएको छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अबको क्रममा अर्को एउटा गुरुवाणी श्रवण गरौँ। आज जे कर्म गर्छौँ भोलिको दिन त्यसैको प्रतिफल अनुरूप बाँच्नुपर्छ। त्यसैले हर पल हर दिन सत्कर्म गरौँ, कर्मशील बनौँ, आत्मनिर्भर भई बाँचौँ। तपाईँ हामी आज जे गरिरहेका हुन्छौँ यो कर्म पाकेर आउँछ र भोलि त्यो कर्मफल बन्छ। आज हामी क्रोधित भयौँ भने भोलि त्यो रोग बन्न सक्छ। आज हामीले स्वस्थ खानपान खाएनौँ भने भोलि त्यो रोग विकार र विकारयुक्त मल बनेर निस्कन सक्छ। आज हामीले चोरी कर्म गऱ्यौँ भने भोलि न्यायालयले हामीलाई दण्डको फैसला सुनाउन सक्छ। त्यसको विपरीत आज हामीले दान पुण्य गऱ्यौँ भने भोलि ख्याति, ऐश्वर्य, आत्मसम्मान, आत्मसन्तुष्टि हामीले प्राप्त गर्न सक्छौँ। आज हामीले वृक्षारोपण गऱ्यौँ र त्यसलाई मलजलद्वारा हुर्कायौँ भने भोलि त्यसले सबैलाई शीतल छाया र प्राणवायु दिन्छ। तपाईँ हाम्रो जीवन कर्मफलको चक्रको बीचमा अडिएको छ। भनिएको छ श्रीमद् भगवद् गीतामा, गहना कर्मणो गति, कर्मको गति महान हुन्छ। अर्थात् कर्म काम गरिसकेपछि हातले गर्नु मात्रै कर्म हुँदैन, मनले सोचेपछि पनि कर्म हुन्छ, भावमा उत्पन्न भएको भावना पनि कर्म हुन्छ, बाणीले बोलेको शब्द पनि कर्म हुन्छ। यसर्थ कर्महरू भावनात्मक कर्म, वाचिक कर्म, वैचारिक कर्म र क्रियास्वरूप कर्म, यी चारै प्रकारका कर्म आज हामी जे गर्छौँ भोलि त्यसै अनुरूपको प्रतिफल हामीले प्राप्त गर्छौँ। त्यसैले हर पल, हर क्षण, हर दिन असल कर्म गरौँ, सुकर्म गरौँ, सकारात्मक कर्म गरौँ, सत्कर्म गरौँ, कसैलाई आहत नगरौँ, कसैलाई आघात नगरौँ, कसैलाई धोका नदिउँ, कसैलाई अपशब्द नबोलौँ। यसरी हामीले सत्कर्म गऱ्यौँ भने त्यो सत्कर्मको बीजारोपण भोलि सुख, शान्ति, सम्मान, सन्तुष्टि, आनन्द बनेर फर्कन्छ। पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउनुहुन्छ कि सधैँ कर्मशील बनौँ। भनिएकै पनि छ, नही कश्चित क्षणमपि जातु तिष्ठस्य कर्मकृत। कर्म नगरी हामी बाँच्न, रहन, जिउन सक्दैनौँ, तर कस्तो कर्म गर्ने। यसर्थ हामीले गर्न हुने कर्मबारे पनि जानौँ, गर्न नहुने कर्मबारे पनि जानौँ र के कर्म गर्दा के फल प्राप्त हुन्छ त्यसको पनि सामान्य जानकारी राखौँ अनि गर्न हुने कर्महरू मात्रै गरौँ अनि त्यो गर्न हुने कर्महरूमा व्यस्त रहौँ। यसैलाई कर्मशीलता भनिन्छ। निरन्तर कर्मशील रह्यौँ भने हाम्रो मनमा कुविचार, तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, विषाद आउन पाउँदैन अनि हामी उद्यमी पनि बन्छौँ, आत्मनिर्भर पनि बन्छौँ। परम पूज्य बालयोगी आदित्यज्यू अपिल गर्नुहुन्छ, आत्मनिर्भर भई बाँचौँ। हामी नेपाली समाजमा, नेपाली संस्कारमा आत्मनिर्भर हुने शिक्षण हाम्रा पूर्वजहरूले दिँदै आउनु भएको छ। ऋषि मुनिहरूले दिएको एक महत्त्वपूर्ण शिक्षण हो, आत्मनिर्भर भई बाँचौँ, आफ्नो खुट्टामा आफै उभियौँ। यो सङ्कल्प हामीलाई प्रस्तुत गुरुवाणीले स्पष्ट रूपले सम्झाएको छ। अबको क्रममा आउनुहोस् अर्को एउटा गुरुवाणी श्रवण गरौँ। जब आफ्नो आत्मा आफैमा निर्भर हुन्छ तब मात्र खुसी, शान्ति र चिर आनन्द मिल्छ। पूर्ण रूपमा आफूलाई परिमार्जित गरौँ, आडम्बरको खोल उतारौँ, जागौँ। आफूलाई होइन, पुरा मानव अस्तित्वलाई जोगाउन, बचाउन आफ्नो पुरा काया नै परिवर्तन गरौँ। पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएको, प्रस्तुत भर्खरै वाचन गरिएको गुरुवाणी तपाईँ हाम्रो जीवनका लागि व्यावहारिक मार्गदर्शक बन्न सक्छ। हो, तपाईँ हामी जब आफू स्वयंमा आत्मनिर्भर हुन्छौँ
त्यहाँ खुसी, शान्ति र चिर आनन्द आउँछ। आनन्द विभिन्न प्रकारका हुन्छन्, एउटा क्षणिक र अर्को स्थायी। स्थायी आनन्द जीवनको विशेषता हो। अस्थायी आनन्द, अस्थायी खुसी त हामीलाई आइरहेको हुन्छ। कहिलेकाहीँ परीक्षा दिँदै गर्दा परीक्षा सकिएपछि एकछिनको आनन्द र खुसी आउँछ, तर परीक्षा फल बिग्रिएर आयो भने भविष्यमा फेरि हामीलाई आनन्दको हानि हुन्छ, शान्ति खल्बलिन्छ। त्यसै गरी नयाँ वस्त्र लगाउन्जेल, नयाँ कपडा लगाउन्जेल हामीलाई केही बेर खुसी, शान्ति र आनन्द आउँछ, तर त्यो कपडा आगोले जलाइदियो, चोरी भएर हराइदियो भने तत्क्षण हाम्रो शान्ति खल्बलिन्छ। यसर्थ पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउनुहुन्छ, आफ्नो आत्मामा अडिएर, आत्मनिर्भर भएर, अर्थात् अध्यात्मवादी जीवन दर्शन अपनाएर हामी अगाडि बढ्यौँ भने जस्तोसुकै परिस्थितिमा पनि, विषम कठिन आरोह अवरोहमा पनि हामीलाई चिर आनन्द प्राप्त हुन्छ। हो, अक्षय आनन्द नै चिर आनन्द हो। यसर्थ पूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउनुहुन्छ, पूर्ण रूपमा आफूलाई परिमार्जित गरौँ। त्यो आत्मनिर्भर हुने मन्त्र भनेको आफूलाई परिमार्जित गर्ने हो, अर्थात् आफूभित्रका दुर्गुणहरूलाई, दोषहरूलाई, नकारात्मकताहरूलाई पखाल्ने कला हो। त्यो नै परिमार्जन हो, त्यो नै साधना हो। तपाईँ हामी कहिलेकाहीँ ऐना हेरिरहेका हुन्छौँ, धुलो अनुहारमा हुन्छ, तर अनुहारको धुलो नदेखेर ऐना पुछ्ने प्रयास गरिरहेका हुन्छौँ। यदि अनुहारको धुलो पुछ्ने हो भने त्यो ऐनामा दाग देखिँदैन। हो, परिमार्जन भनेको यही हो, आत्मपरिष्कार भनेको यही हो। जब हामी लुगा धुन्छौँ, त्यो धुँदै गरेको लुगामा मैलो जहाँ बढी हुन्छ त्यसैलाई हामी माड्छौँ, त्यसैलाई हामी रगड्छौँ अनि त्यो मैलो निख्रिन्छ। त्यसै गरी हाम्रो जीवनमा, हाम्रो अस्तित्वमा, हाम्रो स्वभावमा, हाम्रो दृष्टिकोणमा जहाँ जहाँ नकारात्मकता छन् त्यसलाई हटाउने पुरुषार्थ र साहस नै परिमार्जन हो। पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, त्यसका लागि आडम्बरी हुनु हुँदैन, आडम्बरको खोल उतार्नुपर्छ। आजभोलि तपाईँ हाम्रो समाजमा, लोकाचारमा विभिन्न किसिमका आडम्बरहरू छन्। धनको आडम्बर छ, पदको आडम्बर छ, पैसाको आडम्बर छ, विभिन्न सुविधाहरू भोग गर्ने आडम्बर छ, कसै कसैमा सुन्दरताको, उमेरको, आफ्नो त्वचाको रङको आडम्बर छ। यी विभिन्न प्रकारका आडम्बरहरूको खोल हामीले उतार्नुपर्छ। जब आडम्बरको खोल उतारिन्छ, अर्थात् जब हामी झ्याल खोलेर, पर्दा खोलेर हेर्छौँ अनि बाहिरको दृश्य देखिन्छ, भित्रको दृश्य देखिन्छ। त्यसै गरी जीवनमा आडम्बरको खोक्रो पर्दा उतारेर, खोल उतारेर हेऱ्यौँ भने जीवनको यथार्थ स्वरूप देखिन्छ। पूज्य बालयोगी अपिल गर्दै हुनुहुन्छ, जागौँ, आफूलाई होइन पुरा मानव अस्तित्वलाई जोगाउन, बचाउन, अर्थात् एक्लै मात्रै बच्ने प्रयत्न नगरौँ। कुनै पनि समस्या एकसाथ आउँछ। मानिलिउँ तपाईँ हामी सबै केही व्यक्तिहरू हवाई जहाजमा चढेका छौँ, कोही महँगो टिकट तिरेर चढेका छौँ, कसैको सस्तो शुल्कको टिकट छ। माथि हवाई जहाजमा महँगो टिकटमा चढेका सुविधाभोगी व्यक्तिहरू शौखिन सिटमा हुनुहुन्छ, सुविधायुक्त सिटमा हुनुहुन्छ, सस्तो टिकटमा यात्रा गर्नेहरू सामान्य सिटमा बस्नु भएको छ। हो, बसुन्जेल त सुविधाको भेदभाव हुन्छ, तर माथि कुनै त्यस्तो हावाहुन्डरी आयो र हवाई जहाज हल्लियो भने त्यो हलचल त दुवैलाई बराबर हुन्छ। तसर्थ पूज्य बालयोगी आदित्यज्यूले सम्झाउनु भए जस्तै तपाईँ हामीले आडम्बरको खोल उतारिदियौँ भने हामी एकसाथ सङ्कटको सामना गर्न सक्छौँ अनि समस्त मानव जगतलाई, सबैलाई एकताका साथ, अर्थात् एकात्मकताका साथ जोगाउन अघि बढ्न सक्छौँ, बचाउन अघि बढ्न सक्छौँ। जोगाउन, बचाउन, सह अस्तित्वको जुन परिभाषा छ त्यो एकले मात्रै पूर्ण हुँदैन, सबैजना एकसाथ मिल्नुपर्ने हुन्छ। र त्यसका लागि यो आफ्नो कायालाई, यो शरीरलाई, यो कायनाथलाई तयार गर्नुपर्ने हुन्छ। अरूलाई सेवा गर्न आफू पहिले स्वस्थ हुनुपर्छ, अरूलाई सेवा गर्न, अरूलाई उपकार गर्न आफू झुक्न जान्नुपर्छ, अरूप्रति मुस्कुराउन आफूभित्र मुस्कानको भण्डार हुनुपर्छ। यसैलाई कायाकल्प भनिन्छ। पूज्य बालयोगी आदित्यज्यूले भन्नुभएको छ, कायाकल्प गरिदेऊ अरूका लागि जिउनलाई, परिवर्तनको संवाहक बन्नलाई। यस्तै यस्तै भाव र विचारहरूले युक्त गुरुवाणीको साथमा अबको क्रममा आउनुहोस्, अर्को एउटा गुरुवाणी मनन गरौँ, भक्ति गरौँ, श्रद्धा गरौँ, हृदयमा करुणामय प्रेम सृजना गरी एकचोटि आफ्नो मूल्याङ्कन आफै गरी हेरौँ, आफूलाई परमात्माको सामिप्यमा अवश्य पाउनेछौँ। पूज्य बालयोगी आदित्यज्यूका उद्गारहरूमा भक्ति, ज्ञान र साधना भरिपूर्ण हुन्छन्।
भर्खरै वाचन गरिएको वाणीमा पनि भक्ति र श्रद्धाको उद्धरण छ। हो, जीवनमा जब भक्ति हुन्छ, जब हामी भक्त बन्छौँ, अनेकौँ समस्या आफै समाधान भएर जान्छ। भक्त भनेको रसिलो, हँसिलो, जोसिलो व्यक्तित्व। भक्त भनेको जोसँग जहाँ पनि घुलमिल हुने भावना। भक्त भनेको गुनासो रहित जिन्दगी, अर्थात् कसैप्रति पनि कुनै गुनासो छैन। जे छ त्यसमा मस्त हुने स्वभावको नाम नै भक्ति हो। हामी जे कर्म गर्छौँ त्यसलाई भगवानको चरणमा, ईश्वरको चरणमा अर्पित गर्ने कला नै भक्ति हो। जब हामी जे गर्छौँ त्यसको प्रतिफल नखोजेर भगवानमा अर्पित गर्छौँ, त्यहाँ जीवन आनन्दमय हुन्छ। जब भक्ति हृदयबाट निस्किन्छ अनि श्रद्धा पनि पल्लवित पुष्पित भएर आउँछ। श्रद्धा र भक्ति एउटै दृष्टिका दुई नयनहरू हुन्, अर्थात् एउटै नदीका दुई किनारहरू हुन्, अर्थात् एउटै वृक्षका दुई हाँगाहरू जस्तै हुन्। हृदयमा करुणामय प्रेम सृजना गरी, अर्थात् पूज्य बालयोगी आदित्यज्यू हामीलाई सम्झाउनुहुन्छ कि भक्ति र श्रद्धा हृदयमा उत्पन्न गर्दै त्यसलाई करुणामा बदलौँ र करुणाको प्रतिफल, करुणाको परिणति भनेको प्रेम हो। जब प्रेम सृजित हुन्छ, त्यो प्रेमले हरेकलाई स्पर्श गर्छ। जब प्रेम सृजित हुन्छ, त्यसले हरेकलाई स्पर्श गरेर आनन्दित, प्रसन्न बनाउँछ। अनि भक्ति श्रद्धायुक्त हृदयले जसलाई स्पर्श गर्छ त्यहाँ प्रेमको अनुभूति हुन्छ। हामीले वृक्षलाई प्रेमपूर्वक हुर्कायौँ भने त्यसले मिठो फल दिन्छ। हामीले गाईलाई प्रेमपूर्वक पाल्यौँ भने त्यसले बढी दुध र पोषिलो दुध दिन्छ। जब हामी प्रेमपूर्वक पत्थरलाई पुज्छौँ, त्यहाँ हामी भाकल गर्छौँ र शुभाशिष माग्दछौँ। हो, यसरी हामी प्रेमको साधक, प्रेमको पुजारी, प्रेमको उपासक बन्यौँ र हाम्रो हृदयमा भक्ति श्रद्धाले एउटा तरङ्ग, एउटा स्पन्दन ल्याइदियो भने त्यो बेला हामी वास्तवमै आनन्दित हुन्छौँ। हो, यस अवस्थाको मूल्याङ्कन गरौँ। के हामीभित्र भक्ति छ? के हामीभित्र श्रद्धा छ? के हाम्रो हृदयमा करुणामय प्रेम आफै उत्पन्न हुन्छ, उद्घाटित हुन्छ? मूल्याङ्कन गरौँ। मूल्याङ्कन गरेर हेरौँ, स्वमूल्याङ्कन गरौँ, आत्ममूल्याङ्कन गरौँ र अनुभूति गरौँ कि तपाईँ हामी पक्कै पनि परमात्माको नजिकमा छौँ। जसको हृदयमा भक्ति छ, जसको अन्तःकरणमा प्रेम छ, ऊ हर हमेसा सदा सर्वदा परमात्माको नजिकमा हुन्छ। अर्थात् जहाँ श्रीखण्डको वृक्ष छ तहाँ सुगन्ध हुन्छ, जहाँ गङ्गाजल छ त्यहाँ शीतलता हुन्छ, जहाँ हिमालय छ त्यहाँ सेतो हिमशिखरमा हिउँहरूले भरिएको हुन्छ। जहाँ भक्तिमय हृदयहरू भेला हुन्छन् त्यहाँ प्रेम र करुणा फैलन्छ अनि परमात्माको अनुभूति हुन्छ। यदि तपाईँ हामी पनि परमात्माको सामिप्यता, सान्निध्यता, आत्मीयता, अपनत्व अनुभूति गर्ने हो भने हृदयलाई करुणा, प्रेम, भक्ति र श्रद्धाले भरौँ। यस्तै यस्तै आशयको उद्गार प्रस्तुत गर्नुहुने परम पूज्य बालयोगी आदित्यज्यूका यस विषयमा अनेकौँ उद्गारहरू, गुरुवाणीहरू छन्। हामी भविष्यमा उहाँका अनेकौँ गुरुवाणीहरू यहाँहरूको बिचमा पस्कँदै आउनेछौँ, पस्कँदै रहनेछौँ। यहाँहरू सबैलाई एकपटक अभिनन्दन गर्दै आजको गुरुवाणी कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि। आदि पुरुष आदि तस्य देव मृत्युजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगम त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य देव मृत्युजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगम त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। आदिपुरुष आदि तस्य
देवमृत्विजं मोक्ष्यिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते